नमस्कार साथीहरू, यतिखेर म नारायणी नदी किनारमा छु। लगातार परेको वर्षाको कारण नारायणी नदीमा अचानक बाढी आएको छ, यो सबैलाई थाहा छ, किनकि धेरै न्युजहरू यहाँले हेर्नुहुन्छ। र हिजो पनि म आएको थिएँ र हिजोको तुलनामा आज पानीको चाहिँ बहाव चाहिँ कम छ। र यतिखेर म अहिले जुन ठाउँमा बसिराखेको छु, यो ठाउँमा म हिजो बस्न सक्दिनँ, अलिकति पारिपट्टि बस्थेँ, होइन बसेर रिपोर्टिङ गरेको थिएँ मैले, होइन। अब यहाँ अहिले भने म छेउमै आइपुगेको छु, तल झरेको छु, होइन। यद्यपि पानी भने छ, तर हिजोको तुलनामा भने पानीको मात्रा चाहिँ अत्यन्तै कम छ, म त्यो भन्छु, होइन। तर बाढी भने आइराखेको छ, तस्विर तपाईँले देखिरहनु भएको छ। हिजो यो बुद्धको मूर्ति लगभग छुन छुन छोइसकेको थियो, माथि टाउको टाउकोसम्म आएको थियो, बुद्धको मूर्ति डुबाउला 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 जस्तो थियो, होइन। तर आज भने त्यो अवस्था छैन, तर सुन्यौँ आज भने हिजोको तुलनामा पानीको चाहिँ बहाव नै कमै छ, यद्यपि बाढी भने आइराखेको छ। पानी पर्ने समय पनि छ, पानी अझ पर्छ, पानी परिरह्यो भने यो स्थितिभन्दा भनौँ न अझ पानी अझ बाढी आउनेछ, त्यो मैले चाहिँ अनुमान गरिराखेको छु। यद्यपि म के भन्न चाहन्छु भन्दाखेरि, नारायण नदी आसपासका छेउछाउका तटीय क्षेत्रकामा बसोबास गर्ने सम्पूर्णले चाहिँ सतर्कता अप्नाउनु होला, र धेरै सतर्क पनि हुनुहुन्छ, र धेरैलाई चाहिँ सुरक्षित स्थानमा पनि सारिएको छ। र हिजोको तुलनामा आज पानीको बहाव चाहिँ निकै कम छ। आज म तपाईँलाई यहाँको दृश्यहरू देखाउन लागि राखेको छु। हिजो तपाईँ कतिपय यहीँ आउनुभयो होला, कतिपय आउनु भएन होला, होइन। र आज पनि यो हेर्नको लागि चाहिँ आउनु भएको छ, तर आजको तुलनामा हिजो चाहिँ हेर्ने को मात्रा पनि बढी थियो, धेरै आउनु भएको थियो। र यो पुल पनि म तपाईँलाई देखाउँछु, र हिजोको तुलनामा आज निकै कम छ, यो पनि म तपाईँलाई जानकारी गराउन चाहन्छु। दर्शकबिन, मैले तपाईँलाई देखिराखेको छु, यो अहिले म यता तल आएर रिपोर्टिङ गरिराखेको छु। हिजोको तुलनामा आज पानीको चाहिँ बहाव चाहिँ कम छ। हिजो उतापट्टि थियो, हिजो त यहाँसम्म थियो, यो भर्याङ तपाईँले देखिरहनु भएको छ दर्शकबिन, हो यो भर्याङ तपाईँले देखिरहनु भएको छ, यो भर्याङसम्म थियो, होइन। र अहिले भने म यता तल आएर यसरी रिपोर्टिङ गरिराखेको छु। हिजोको तुलनामा आज निकै कम छ, आज कमै छ, यसरी पानी घटिराखेको छ। यद्यपि बाढी भने आइराखेको छ, यो बिच भागमा तपाईँले देखिरहनु भएको छ, निकै फोर्सले पानी आइराखेको छ। यतापट्टि तपाईँलाई मैले देखाउँछु, अहिले यसरी हिँड्न मिल्ने चाहिँ भएको छ। र यहाँलाई थाहा छ, यहाँ चाहिँ विभिन्न रेस्टुरेन्टहरू होइन थिए, होइन, साना घुम्ती रेस्टुरेन्टहरू सञ्चालनमा थिए, साना हो। यो पनि हिजो बगौला जस्तो गरेको थियो, होइन, मैले पनि त्यो तपाईँलाई देखाएको थिएँ, यो हिजो बगौला जस्तो गरेको थियो है, अनि यहाँ बानेको मैले देखेको थिएँ कि, मैले खिचेको थिएँ भिडियो, हजुर, हो यहाँ बान्नु भएको थियो कि हिजो, यो धन्यै नबगाएको कि, ल हेर्नु साथीहरू, यो त जसरी नै हटाउनु पर्थ्यो, त्यो त चेतावनी त हटाउनु त पर्छ, र यतिखेर म देख्छु तपाईँलाई यहाँ ठेलाहरूको अवस्था यस्तो छ, देख्नुभयो, यो ठेलाहरू चाहिँ कतिपयले चाहिँ ठेलाहरूलाई चाहिँ होइन लिएर जानुभयो सुरक्षित स्थानमा राख्नुभयो भने, कतिपयले चाहिँ राख्नु भएन, यहाँ मैले तपाईँलाई देखाउन लागि राखेको छु, कतिपयले राख्नुभयो कतिपयले राख्नु भएन। हेर्नुहोस् यो म तपाईँलाई एक्चुली ठेला देखाउँछु, यो ठेला हेर्नु यसरी पल्टेको छ, ठेला देखिरहनु भयो, ल हेर्नुहोस् ठेला यसरी पल्टेको छ, ल अब यो चाहिँ तपाईँलाई मैले देखाइराखेको छु, ठेला यसरी पल्टेको छ। साथीहरू, तपाईँलाई मैले देखाउँछु, यो जुन तपाईँले बुद्धको मूर्ति देखिरहनु भएको छ, चौतारो र बुद्धको मूर्ति, हिजो भने यो बुद्धको मूर्ति डुबाउला जस्तो गरेको थियो, बुद्धको मूर्ति डुबाउला जस्तो गरेको थियो, होइन। तर आज हिजोको तुलनामा भने पानी घटेको मैले महसुस गरिराखेको छु, ल हेर्नुहोस् यहाँ पनि आउन मिल्थेन, यहाँ पनि आउन मिलेथेन, होइन, यहाँ पनि आउन मिलेथेन, तर अहिले भने यहाँ आइपुगेको छ, यहाँ टिकटक पनि बनाउनु भएको छ, ल हेर्नुहोस् यतिखेर, अहिले भने निकै घटेको हो, यो हिजोको तुलनामा घट्यो, होइन, हिजो
हो है, हिजो त वाइसम्म माथि हो, हिजो होइन माथि यहाँसम्म थियो होइन, यहाँसम्म हजुर त्यो त बाह्रै घटेन होइन, माथि त्यो छ नि सिँढी छ नि, सिँढीसम्म आएको थियो कि, हिजोको तुलनामा चाहिँ आधा घट्यो, आधी घट्यो है, हिजोको तुलनामा चाहिँ धेरै नै घटेको छ। ल त बुद्धको मूर्तिकै कुराकानी गर्ने हो भने बुद्धको त्यो कान कानसम्म टाउको टाउकोसम्म छिटा हानिरहेको थियो कि, त्यत्रो हाइटमा पानी आउँदो रहेछ कि, हेरौँ न बाफ रे दट तेरि यार, त्यति हाइटमा के, त्यति हाइटमा हेरौँ न कति गहिरो होला कि है, हामी त यहाँ बसेर यसरी बस्ने कल्पना गर्न नगरे हुन्छ है, त्यो फोर्सले गर्दा के भन्न, त्यो यति बलियो तरिकाले बनाएर रहेछ र त्यहाँपट्टि के भयो, त्यहाँ त्यतापट्टि दर्शकबिन, यतिखेर चाहिँ म नारायणी नदी यो छेउमा छु, अहिले म यसरी हिँडिराखेको छु, तपाईँलाई मैले देखाउँछु नारायणी नदी छेउमा हिँडिराखेको छु, हिजो म यो यसरी हिँड्न सक्दिनँ र आज पानीको चाप घटेको छ, पानीको चाहिँ बाहब घटिसकेको छ, त्यो हिसाबले चाहिँ म यसरी चाहिँ हिँड्न सकेको छु, नभए हिजो भए त म कहाँ हिँड्न सक्थेँ र, तर यहाँसम्म पानी आएको थियो, हिजो यहाँसम्म आएको थियो है, र यहाँसम्म आएको थियो, माथि माथिसम्म आएको थियो, तर हिजो गएको थियो, ल हेर्नुहोस् हिजोको तुलनामा पानी यसरी घटेको छ, ल हेर्नुहोस् यहाँ हेर्नु त, ल हेर्नुहोस् यहाँ यो कुरा मैले देखाएको छु, यहाँ माछा मार्न मार्दै हुनुहुन्छ, त्यो पनि म तपाईँलाई दिन्छु, हिजोको तुलनामा चाहिँ पानी चाहिँ, हिजोको तुलनामा पानी घटेको छ र धेरै चाहिँ सुरक्षित हुनुभएको छ, त्यस्तो त्यस्तो धेरै नराम्रो घटनाहरू घटेको छैन, हिजो उद्धार पनि भएको छ, ल हेर्नुहोस् यहाँ हिजो यहाँ कहाँसम्म आयो पानी, यहाँमा यहाँसम्म आयो पानी है, तर हिजोको तुलनामा त आज मात्रै घटेर रहेछ है, धेरै घटेर रहेछ है, उहाँ नगरवनको झोलिङ यहाँ माछा मार, हिजोको तुलनामा आज घटेको छ, यहाँ तपाईँलाई मैले देखाउँछु, यस्तो अवस्था पनि थिएन कि, यतिसम्म बाढी आएको थियो, ल हेर्नुहोस् अहिले भने निकै घटेको छ, ए उहाँ झोलुङ्गी पुल भएर भित्र सामान थियो दाइ, सामान थियो थाहा हुन्थ्यो हजुरहरूलाई, थाहा हुँदैन यस्तो पहिला राति आएर है, माथिसम्म आएको अहिले चाहिँ धेरै घट्यो, अब यो निरन्तर पानी नपरोस् होइन, बर्खा हो भन्न सकिँदैन, पानी पऱ्यो भने फेरि पनि ओर्लिन सक्छ नारायणी होइन, तसर्थ एकदमै ख्याल गर्नुपर्छ, जति पनि यो तटीय क्षेत्रमा बसोबास गर्नुहुन्छ उहाँहरू चाहिँ निकै ख्याल गर्नु होला होइन, पानी बर्खाको समयमा पानी निरन्तर पानी परिरह्यो भने भन्यो भने फेरि पनि यो बाढी नआउला भन्न सकिँदैन, यद्यपि तपाईँलाई मैले यहाँ देखाइराखेको छु, ल हेर्नुहोस् यहाँ यस्तो छ अवस्था, हेर्नुहोस् ल हेर्नुहोस् यतिखेर चाहिँ अहिले भने घटेको छ, नमस्कार साथीहरू, मैले नारायणी नदी को भिडियोहरू चाहिँ ब्याक टु ब्याक हालिराखेको छु र अहिले भने नारायणी नदी बिस्तारै बिस्तारै घटिराखेको छ, यो ठ्याक्कै म यो चौतारो, यहाँ चाहिँ चौतारो छ है, यहाँ चौतारो छ, हिलभन्दा यतापट्टि छु, यो चौरमा हेर्नुहोस् यहाँ चाहिँ मौसम हो, मौसम हुने चौर हो तर पानी भने छ होइन, यो चौरमा हेर्नुहोस् यहाँ, यहाँ त हिजो त बस्न सकिने अवस्था थिएन होइन, यहाँ त मात्र नभइकन त्यहाँसम्म पनि बस्न सक्ने अवस्था थिएन, तर अहिले भने पानी घटेर पानीको बहाव घटेको छ, धेरै नै घटिसकेको छ, म त भन्छु यो लगभग आधी नै घटेको भन्छु, किनकि जुन हिसाबले हिजो पानी परेको थियो, जुन हिसाबले बाढी आएको थियो होइन, त्यो तुलनामा आज हेर्दाखेरि चाहिँ पानीको चाहिँ बहाव अत्यन्तै कम भन्छु, यद्यपि बाढी भने आएको छ, पहाडी भेगमा पानी परेर को कारण चाहिँ यो बाढी भने आएको छ, म नजिक नजिक जान्छु, त्यतिखेर यो अवस्था त्यतिखेर यहाँ पानी के बगाएर पनि लिएर आएको छ, त्यतिखेर म तपाईँलाई देखाइराखेको छु, यो पानी घटिराखेको छ, मानिसहरू अब त्यसको लाएर फोटो खिच्न घुम्नको लागि आउनु या फोन पनि म देखाउँछु तपाईँलाई, के बगेर आयो है, के बगेर लिएर आयो,
स्थानीयहरू अब त्यहाँ मुढाहरू समातिरहनु भएको छ। यतिखेर तपाईँलाई मैले यहाँ देखाइराखेको छु, यो दृश्य देखाइराखेको छु, अक्सफोर्ड कलेजको त्यो दृश्य, पारिपट्टि गैँडाकोटको दृश्य मैले तपाईँलाई देखाइराखेको छु। यो पानीको बहाव घटिराखेको छ। ल हेर्नुहोस् यतिखेर चाहिँ हिजोको तुलनामा आजको अवस्था कस्तो छ यो म तपाईँलाई देखाउन खोजिरहेको छु। भरतपुर लेखेको, भरतपुर महानगरपालिकाले चाहिँ भरत घुमो भरतपुर लेखेको, त्यो भरतपुरको त्यो बोर्ड पनि हिजो देखिएको थिएन, लगभग माथि माथि थियो, आज चाहिँ पूर्ण रूपमा देखिएको छ भने बुद्धको मूर्ति तपाईँलाई म यहाँ देखाउँछु। यो बुद्धको मूर्ति लगभग बुद्धको बुद्ध भगवान्को टाउको टाउको होइन सम्म पानी थियो, तर अहिले भने त्यो अवस्था छैन। अहिले भने अत्यन्त अलि सुरक्षित अवस्थामा हामी छौँ, त्यस्तो डर मान्नु नपर्ने अवस्था भने अहिले आइपरेको छैन। यद्यपि पानीको मात्रा चाहिँ पानी चाहिँ पर्ने क्रम चाहिँ चलिराखेको हुँदाखेरि हामीले चाहिँ संयमित अप्नाउनु पर्ने देखिएको छ, हामी चाहिँ सतर्कता अप्नाउनु पर्ने देखिएको छ। विशेषतः यो नदीको तटीय क्षेत्रमा बसोबास गर्ने यहाँहरू हुनुहुन्छ भने अत्यन्तै चाहिँ सतर्क हुनुहोला त्यो हामी भन्न चाहन्छौँ। के बगर लिएर आयो, के बगर लिएर आयो, लानुहोस् यो अवस्था हेर्नु यस्तो छ। बिचमा म तपाईँलाई देखाउँछु पानीको मात्रा चाहिँ घटेकै हो यतापट्टि, पानीको मात्रा घटेको छ। विद्यार्थी भिजामा अस्ट्रेलिया जापान जाने एकमात्र परामर्श केन्द्र सेन्ट्रल कलेज।